बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा नेपालका आर्थिक सूचकहरू खस्कदै गएको भनिएका बेला अर्थमन्त्री जनार्दन शर्माद्वारा देशको आर्थिक अवस्थाको बचाउ, अर्थतन्त्र चलायमान भएको, उद्योग धन्दा चलिरहेको, पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको, रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था, यो अर्थतन्त्रका के सूचक हुन्? स्थानीय तहको निर्वाचन आउन लगभग 1 महिना बाँकी रहँदा सत्ताधारी 5 दलीय गठबन्धनद्वारा तालमेल गर्ने औपचारिक घोषणा, तर त्यसले आफूहरूलाई फरक नपर्ने बताउँदै प्रमुख प्रतिपक्षी नेकपा एमालेका एकजना नेता भन्छन् 2074 सालको निर्वाचनमा पनि हामी यस्तै गठबन्धन लडेर 42% भन्दा बढी स्थानमा विजय हासिल गरेका हौं। गठबन्धनलाई सामना गर्छौं र परास्त गर्छौं। र अन्तर्राष्ट्रिय प्रसङ्गमा इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव पारित भएसँगै पाकिस्तानमा शहबाज शरीफ नयाँ प्रधानमन्त्री निर्वाचित। सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी घेराबन्दीमा रहेको मारियोपोल शहरमा 10,000 मानिसको ज्यान जाने सम्भावना रहेको बताएका छन्। उनले पछिल्लो विदेशी संसदलाई सम्बोधन गर्ने क्रममा दक्षिण कोरियाका नेताहरूलाई मारियोपोलको अवस्था अत्यासलाग्दो रहेको चित्रण गरे। उनले नयाँ आक्रमणको निम्ति रुसले फौज केन्द्रित गरिरहेको पनि जानकारी गराए। पूर्वी भागमा त्रास बढ्दै गएको उल्लेख गर्दै बीबीसीका मार्क लोएन भन्छन् बेलारुसबाट प्राप्त समाचारहरूमा त्यस इलाकामा ट्याङ्कहरू र हवाई प्रतिरक्षा क्षेप्यास्त्रको चहल पहल निकै बढेको जनाइएको छ। उक्त शहरमा रहेका युक्रेनी फौजले आफूहरू रुसी सेनाको घेराबन्दीमा रहेको र आफ्नो गोला बारुद सकिन लागेको अन्तिम लडाईँको अवस्थामा रहेको बताएका छन्। त्यहाँ मारिएका मानिसहरूको संख्याबारे स्वतन्त्र रूपमा पुष्टि गर्ने कुनै आधार प्राप्त भएको छैन। पाकिस्तानको संसदले नयाँ प्रधानमन्त्रीको रूपमा शहबाज शरीफलाई चयन गरेको छ। इस्लामाबादमा भएको कलापूर्ण संसद बैठकबाट देशको नयाँ प्रधानमन्त्री छानिएका उनी पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। उनको पक्षमा 174 मत परेको थियो। इस्लामाबादबाट बीबीसीका सिकन्दर केरमानी भन्छन् उनले पञ्जाब प्रान्तको मुख्यमन्त्रीको रूपमा काम गरिसकेका छन्। कड़ा परिश्रमीको छवि बनाएका उनलाई प्रमुख पूर्वाधार योजना ल्याएको जस पनि दिइन्छ, तर उनीमाथि भ्रष्टाचारको पनि आरोप लगाइन्छ। तथापि उनी कुनै पनि आरोपमा दोषी ठहरिएका छैनन्। विपक्षी सांसदहरूले बहिष्कार गर्दै सामूहिक राजीनामा दिने घोषणा गरेका थिए। गत सप्ताहन्तमा अविश्वास प्रस्तावबाट इमरान खान बाहिरिएपछि नयाँ प्रधानमन्त्रीको निम्ति संसदमा चुनाव भएको हो। खानले आफू अमेरिकी नेतृत्वको षड्यन्त्रबाट पीडित बन्न पुगेको बताएका छन्। नाइजेरियाको प्लाटो प्रान्तमा बन्दुकधारीहरूद्वारा गरिएको श्रृङ्खलाबद्ध आक्रमणमा मारिएका मानिसहरूको संख्या 135 पुगेको छ। मोटरसाइकलमा सवार बन्दुकधारीहरूले कनान स्थानीय सरकारको क्षेत्रमा कैयौं गाउँहरूमा आइतबार सर्वसाधारणमाथि गोली चलाएका थिए। उनीहरूले मालसामान चोरी गर्नुका साथै स्थानीय बासिन्दाको घरमा आगो लगाइदिएका थिए। अधिकारीहरूले अहिलेसम्म आधिकारिक रूपमा त्यसबारे विस्तृत जानकारी दिएका छैनन्, तर उक्त क्षेत्रका एकजना परम्परागत अगुवाले मारिनेमा 119 जना गाउँका सर्वसाधारण बासिन्दा रहेको बीबीसीलाई बताए। उनका अनुसार एउटा प्रतिरक्षा समूहका 16 जना सदस्य पनि मारिएका छन्। स्थानीय बासिन्दाहरूले घटनास्थलमा पुग्न सुरक्षा फौजले झण्डै 24 घण्टा लगाएको गुनासो गरिरहेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अस्ट्रियाका चान्सलर कार्ल नेहमरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरे यता पुटिनसँग भेट्ने उनी युरोपेली संघ EU सम्बद्ध देशका पहिलो नेता बनेका छन्। उनले शनिबार युक्रेनको भ्रमण गरेका थिए। उनले शान्ति वार्ता अघि बढाउन सहयोगको निम्ति रुसी सुनिश्चितताको लागि प्रयास गर्ने बताए। अस्ट्रियाका विदेश मन्त्रीले भ्रमण अघि EU का मुख्य नेतालाई चान्सलरले जानकारी गराएको बताए। युक्रेन स्थित फ्रेन्च राजदूतले 15 जना फ्रेन्च प्रहरी अधिकारीहरूको एउटा समूह युक्रेन पुगेको बताएका छन्। युक्रेनी राजधानी कियभ आसपासका क्षेत्रमा रुसी फौजले गरेको भनिएका युद्ध अपराधको अनुसन्धानमा उनीहरूले युक्रेनी समकक्षीलाई सघाउने बताइएको छ। फ्रेन्च अधिकारीहरूले त्यस्तो प्राविधिक सहयोगको निम्ति पुगेको त्यो नै पहिलो विदेशी समूह भएको बताएका छन्। कियभ क्षेत्रबाट रुसी फौज फिर्ता भए यता 1200 भन्दा धेरै मानिसको शव भेटिएको युक्रेनका महान्यायाधिवक्ताले आइतबार बताएका थिए। गैर सैनिक नागरिकलाई निशाना बनाएको कुरा रुस अस्वीकार गर्छ। उसले सडकमा यत्र तत्र छरिएका लासहरू देखिने भिडियो दृश्य नक्कली भएको बताएको छ। र चिनिया सांघाईमा लकडाउनका केही कड़ा नियमहरू खोक्लो तुल्याइँदैछन्, तर कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या भने लगातार बढ्दो नै छ। शहरका भागहरूलाई 3 थरी श्रेणीमा विभाजन गरिने बताइएको छ। त्यसमध्ये पछिल्ला 2 हप्ता कोभिड संक्रमण नभएका क्षेत्रमा मानिसहरू घरबाट बाहिर निस्कन पाउनेछन्। अन्य इलाकाहरू कड़ा नियन्त्रणमा रहनेछन्। सांघाईका बासिन्दाहरू कम्तीमा 2 सातादेखि लकडाउनमा थिए, जसका कारण खाना र औषधिको अभाव भएको गुनासो बढ्दो थियो। त्यहाँको व्यापार नराम्ररी प्रभावित बनेको छ। सोमबार 26,000 भन्दा धेरै मानिस संक्रमित भएको तथ्याङ्क छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्रमा उनकै शब्दमा कुनै ठूलो संकट नआएको दावी गर्दै त्यसलाई नियमित गतिमा चल्न दिनुपर्ने र राजनीतिकरण गर्न नहुने बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेको विषयलाई शर्माले आफ्नै शब्दमा कानून सम्मत रहेको बताउँदै 1 महिनाभित्र छानबिन कमिटिले त्यसबारे प्रश्न पार्ने बताए। उनले आफू जोडिएको 40 करोड़ रूपियाँको प्रकरणलाई मन्त्रालयमा आएको एउटा निवेदनबारे बुझ्न पठाएको प्रष्टीकरण समेत दिए। थप चर्चा प्रदीप बस्यालबाट। मन्त्री जनार्दन शर्माले अर्थतन्त्रका धेरैजसो परिसूचकहरू सामान्य रहेको दावी त गरे, तर आयातमुखी मानिने नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रमा दबाव सिर्जना भएको समेत स्वीकारे। उनले आज पढेको लिखित वक्तव्यमै व्यापार घाटा झण्डै 12 खर्ब 91 अर्ब रुपियाँ देखिन्छ। विदेशी मुद्राको धेरै खर्च हुने आयात मात्र यस आर्थिक वर्षको सुरुको 8 महिनामा अघिल्लो सोही अवधि भन्दा 1/3 बढेको देखिन्छ। विदेशी मुद्रा सञ्चित साउन्यता झण्डै 16% घटेर झण्डै 6.5 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने देखिन्छ, जुन मौद्रिक नीतिले सामान्य ठान्ने भन्दा केही कम हो। अर्थमन्त्री शर्माले त्यसको लागि अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढिरहेको पेट्रोलियम पदार्थको भावलाई कारण बताउँदै त्यसले व्यापार घाटा र महँगी बढाएको बताए। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। पूर्व अर्थमन्त्रीहरूसहित कतिपय अर्थशास्त्रीहरूले देशको पछिल्लो आर्थिक अवस्थालाई लिएर सरकारी व्यवस्थापनको आलोचना गरेका छन्, तर मन्त्री शर्माले चरम आर्थिक संकट झेलिरहेको श्रीलंकासँग नेपालको तुलना गरिएकामा असन्तुष्टि व्यक्त गरे। हाम्रो अर्थतन्त्र चलायमान भएको, उद्योग धन्दा चलिरहेको, पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको, रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था, राजस्व पनि लक्ष्य अनुसार उठिराखेको, बजेटको खर्च पनि एक ढङ्गले भइरहेको, अब अलिकति ढिला सुरु भएर 1% कम हुने बाहेक अरू पनि भइरहेको अवस्थामा ऋण पनि व्यापक प्रवाह भइरहेको, यो अर्थतन्त्रका के सूचक हुन्? अर्थमन्त्री शर्माप्रति कतिपय प्रश्नहरू अघिल्लो सरकारका पालामा नियुक्ति भएर हालै सरकारले निलम्बन गरेका गभर्नर महाप्रसाद अधिकारी बारे पनि लक्षित थिए। पत्रकारहरूका प्रश्न गभर्नरमाथिको कारबाहीलाई हालै अर्थमन्त्रीको नाम जोडिएको विदेशबाट आएको 40 करोड़ रुपियाँ फुकुवा गर्न भनिएको एक सन्दर्भसँग समेत जोडिएको भन्दै लक्षित गरेका थिए। तर मन्त्री शर्माले भने छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। त्यस्ता धेरै निवेदनहरू मका आउँछन्, आएपछि म सम्बन्धित महाशाखामा पठाइदिन्छु। यो के हो बुझ्दिनु होला, यो हेर्दिनु होला भनेर पठाउने कुरा एउटा मन्त्रीको हैसियतले कर्तव्य हो। त्यसबाहेक उनले विलासी र अत्यावश्यक बाहेकका वस्तुका आयातमा लगाइएको कडी कडाउ छोटो समयका लागि भएको बताउँदै व्यवसायीहरूलाई हतोत्साही नहुन आग्रह गरे। कच्चा पदार्थका हकमा आयातमा कुनै प्रतिबन्ध नलगाइएको उनले बताए। प्रदीप बस्याल, BBC काठमाडौँ। स्थानीय तहको निर्वाचन आउन लगभग 1 महिना बाँकी रहँदा सत्ताधारी 5 दलीय गठबन्धनले तालमेल गर्ने औपचारिक घोषणा गरेको छ। 5 दलका वरिष्ठ नेताहरूको बैठक पश्चात जारी गरिएको विज्ञप्तिमा हिजोका सबै आपसी मतभेदलाई पर पन्छ्याउँदै चुनावमा एकअर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेको उल्लेख छ। सञ्जय ढकालले तयार पारेको रिपोर्ट सुन्नुहोस्। सोमबार बिहान बसेको बैठक लगत्तै प्रतिक्रिया जनाएका नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले उनकै शब्दमा तल्लो तहसम्म कार्यकर्ताहरूलाई गठबन्धन प्रति प्रतिबद्ध गराउन यो अपील जारी गर्नु परेको बताए। 5 दलबीच कुन कुन ठाउँमा कति कति प्रतिशतका दरले सीट बाँडफाँड गर्ने भन्ने जस्ता प्राविधिक कुराहरू हुन भने बाँकी नै रहेको बताउँदै पौडेलले भने प्रतिशतको कुरा केही पनि भएको छैन। पहिलो कुरा त स्थानीय तहमा नै के कहाँ कसरी हामी तालमेल मिलाउन सकिन्छ भनेर पार्टीहरू उही मिटिङ गर्छन्, प्रदेश स्तरमा गर्छन्, जिल्ला स्तरमा गर्छन्, क्षेत्रीय स्तरमा गर्छन्, पालिका स्तरमा गर्छन् होइन, र अनि त्यही नै सहमति गर्छन्। त्यहाँ सहमति गरेर कतिपय कुराहरू नमिलेको माथि पठाउँछन्, महानगर उपमहानगरको प्रदेशले सिफारिस गरेर माथि पठाउँछन्, केन्द्रले गर्छ महानगर र उपमहानगरको प्रमुख उपप्रमुखहरूलाई अनि सदस्यहरूलाई चाहिँ त्यही गर्छन्। सोमबारको अपीलमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई र राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। गठबन्धनको औपचारिक घोषणाले चुनावमा मर्का पर्ने ठानिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले चाहिँ आफूलाई फरक नपर्ने प्रतिक्रिया दिएको छ। एमाले नेता प्रदीप ग्यावाली भन्छन्,
नेकपा एमालेको निम्ति यो गठबन्धन नौलो कुरा पनि होइन र यो अलरेडी टेस्टेड गठबन्धन हो, परीक्षण भइसकेको। 2074 सालको निर्वाचनमा पनि हामी यस्तै गठबन्धनसँगै लडेर 42% भन्दा बढी स्थानमा विजय हासिल गरेका हौँ। गठबन्धनलाई सामना गर्छौँ र परास्त गर्छौँ। त्यो बेलामा पनि स्थानीय तहकै बेलामा यो गठबन्धन थियो होइन? हो, त्यसमा थपिएको भनेको जनमानव नेपाल र त्यसको क्षतिपूर्ति हामीले ठुलो संख्यामा माओवादी नेताहरूलाई समाहित गरेर र अरू विभिन्न पार्टीहरूबाट पार्टी प्रवेश गराएर त्यसको क्षतिपूर्ति गरिसकेका छौँ। प्रतिपक्षमा रहेको दलका विरुद्ध सत्तामा रहेकाहरूले गठबन्धन गर्नुले नै मनोवैज्ञानिक रूपमा उनीहरूले हार स्वीकार गरेको संकेत गरेको गेवालीको बुझाइ छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 753 स्थानमा निर्वाचन एकै चरणमा हुनेछ। अर्को विषय, वैदेशिक रोजगार विभागले विदेशमा काम गर्न जाने नेपाली कामदारहरूले स्वदेशमा पनि श्रम स्वीकृत लिनुपर्ने व्यवस्था हटाउने प्रस्ताव अघि बढाएपछि कतिपय विज्ञले त्यसमाथि प्रश्न उठाएका छन्। श्रम स्वीकृति बेगर कामदारलाई पठाउन थालिए त्यसले झन विकृति निम्त्याउन सक्ने तर्फ उनीहरूले सचेत समेत गराएका छन्। यसै सन्दर्भमा हामीले श्रम सम्बन्धी विषयकी एकजना विज्ञ मीना पौडेलसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई वैदेशिक रोजगार विभागले अघि बढाएको प्रस्तावप्रति तपाईको प्रतिक्रिया के छ भनेर सोधेका थियौं। सरकारले श्रम स्वीकृति लिन नपर्ने भनेर समाचारहरूमा जुन आइरहेछ त्यसको हेर्दाखेरि अब यसको मुख्य कारण के हो भन्ने कुरा प्रश्न छैन। हुन त अब हाम्रो महानिर्देशकज्यूले सजिलो गराउने भन्नुभएको छ। त्यो कसलाई सजिलो गराउने, वैदेशिक रोजगार व्यवसायलाई सजिलो गराउने कि आप्रवासी श्रम आप्रवासीलाई सजिलो गराउने भन्ने कुरा प्रश्न छैन, नम्बर 1। 2 नम्बरमा उहाँहरूले के पनि भन्नुभएको छ, हाम्रो वैदेशिक रोजगार विभागको महानिर्देशकको विचारहरू जुन आइरहेछ पत्र पत्रिकामा हेर्दाखेरि यो बाहिरबाट आउने माइग्रेन्टहरूलाई काठमाडौँमा बसेर काम गर्नलाई लम्बेतान भयो, खर्च लाग्यो, के लाग्यो भन्नुभएको छ। त्यो हो भने हामीले संघीयता लागू गरिसकेपछि त यी कुराहरूलाई त संघीयता लागू गरिसकेपछि हाम्रो प्रादेशिक सरकारहरूले व्यवस्थापन गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब झन केन्द्रीकृत गर्न खोज्ने तरिकाले गएको हो कि भन्ने देखिन्छ एउटा। र सबभन्दा मलाई लागेको कुरो, मलाई चाहिँ अलिकता म प्रष्ट नभएको कुरो के हो त भन्दाखेरि श्रम स्वीकृति दिएर श्रम मन्त्रालयले व्यवस्थित तरिकाले पठाउँदाखेरि त यो विभेद अनि शोषण अनि बेचबिखन अब यो दुनियाँ खालका समस्याहरू भइरहेछन्, विकृतिहरू भने अब यसरी झन् श्रम स्वीकृति लिनै नपर्ने भनिसकेपछि त्यो सिधै श्रम आप्रवासन प्रक्रियाको नियन्त्रण कसले गर्छ भन्ने चाहिँ प्रश्न छैन। त्यसले गर्दाखेरि यो झन् छताछुल्ल भएर शोषण र उत्पीडन त्यसपछि आपराधिक गतिविधिहरू झन् फस्टाउने हुन् कि भन्ने मलाई डर चाहिँ त्यसमा छ। भएकै प्रक्रियालाई विकेन्द्रीकृत गरिदिए राम्रो भन्न खोज्नु भयो यहाँले? हजुर, भएकै प्रक्रियालाई हामीले चाहिँ जस्तो भनौँ न जुन जुन जिल्लाबाट आउनुहुन्छ, जुन जुन प्रदेशबाट आउनुहुन्छ त्यहाँको प्रदेशहरूलाई जिल्लाहरूलाई हामीले विकेन्द्रीकृत गरेर उहाँहरूलाई जिम्मेवारी दिउँ भने त काठमाडौँ आइरहनु पर्ने स्थिति पनि हुँदैन। त्यसपछि अनुगमन गर्न पनि आफ्नो प्रदेशको को गएको छ भन्ने कुरा त प्रदेशको सरकार जिम्मेवार पनि हुन्छ। त्यो चाहिँ मलाई चाहिँ राम्रो विकल्प लाग्छ। यसरी स्वीकृति लिन नपर्ने भनिसकेपछि मैले अरू देशको पनि एक दुईटा अनुभवहरू सुन्दाखेरि पढ्दाखेरि त्यहाँ गएर काम गर्दाखेरि हेर्दाखेरि श्रम स्वीकृति सरकारले नलिएर त्यसै छोड्दाखेरि अनलाइनबाट छोड्दाखेरि विकृतिहरू फैलेको चाहिँ पाएको छु मैले अनुसन्धानमा। त्यो मलाई चाहिँ त्यसमा डर हो। कस्ता कस्ता किसिमको समस्या आउन सक्ने अनि आप्रवासी कामदारलाई कस्तो गाह्रो अप्ठ्यारो हुन सक्छ? जस्तो म उत्तर अफ्रिकातिर बसेर काम गर्दाखेरि र अहिले मैले लाओसको एउटा अध्ययन पनि गर्दैछु, त्यो हेर्दाखेरि त्यहाँ पनि छलफलहरू चलिरहेछ। त्यहाँ श्रम स्वीकृति नलिएर अनलाइन फर्म भरेर उनीहरू स्वतन्त्र रूपले जान पाउने गराउँदाखेरि अनलाइन कम्पनीहरू र अनलाइन प्लेटफर्महरू जुन छन् फर्म भर्नेहरू तिनीहरू चाहिँ ट्राफिकरहरू अनि यो मानव तस्करहरूसँग समन्वय गरेर त्यसरी चाहिँ उनीहरूलाई फसाउने, त्यसपछि लगेर भूमध्य सागरमा लगेर डुबाइदिने त्यस्ता कुराहरू उत्तर अफ्रिकातिर देखिया छ। लिबियाको कुरा गर्दैछु मैले, सुडानको कुरा गर्दैछु मैले। त्यस्तो त्यहाँ देखिएको भएर अब यो प्रविधि केन्द्रित अनलाइन फारमहरूले छोडिँदाखेरि सरकारको पहुँच नरहने र त्यसपछि सरकारले आफ्नो अनुगमन गर्ने प्रक्रियाबाट छुटकारा पाइसकेपछि झन् लथालिङ्ग हुने स्थिति चाहिँ आउँछ कि भन्ने मलाई शङ्का चाहिँ त्यस्तो छ। किनभने त्यस्तो पाइया छ अन्त। सरकारी तर्क के छ भने जुन देशमा काम गर्ने हो त्यहाँबाट श्रम स्वीकृति लिइसकेपछि हामी कहाँ प्रक्रियामै कहिलेकाहीँ लामो समय लाग्दा रोजगारी अन्तर डाइभर्ट भइरहेको अवस्था पनि छ भनेर महानिर्देशकै कुरा आज हामीसँगै कुरा आयो। त्यसमा के भन्नुहुन्छ?
त्यो केही हदसम्म त्यो ठिकै होला उहाँले भन्नुभएको कुरा, किनभने उताबाट तुरुन्तै कामदार चाहिन्छ, उनीहरूलाई तुरुन्तै माग्छन्, हाम्रो प्रक्रिया झन्झटिलो छ। त्यसले गर्दाखेरि त हामीले यो झन्झटिलो प्रक्रियालाई हामीले सहज बनाउनको निम्ति प्रदेशहरूलाई र जिल्लाहरूलाई हामीले विकेन्द्रीकृत गरेर हामीले उहाँहरूलाई अधिकार दियौँ भने त्यो झन्झटिलो प्रक्रिया हामी छोट्याउन सक्छौँ। तर झन्झटिलो प्रक्रिया छ भनेर सिङ्गो त्यो राज्य चाहिँ जिम्मेवारीबाटै पन्छिएर अनि यो निजी कम्पनीहरू र यो अनलाइन प्लेटफर्महरूलाई छोडिराखेर त झन् शोषण चाहिँ बढी हुन्छ जस्तो लाग्छ मलाई। उपायहरू छन् हामीले छोट्याउन सकिने, विकेन्द्रीकरण गर्नु नै सबभन्दा महत्त्वपूर्ण हो। अन्त्यमा बुदागत रूपमा विज्ञको हैसियतमा यहाँका सुझावहरू के छन्? मेरो सुझाव भनेको त सबभन्दा पहिला हामीले हाम्रो प्रदेश सरकार र स्थानीय सरकारलाई जिम्मेवार बनाऊ, उहाँहरूलाई जिम्मेवारी दिउँ, उहाँहरूलाई स्रोत र साधन र सिप र यो गर्न सक्ने संरचनामा हामी सहयोग गरौँ, नम्बर 1। नम्बर 2, हामीले वैदेशिक रोजगार व्यवसायहरू र सम्भावित अब यो अनलाइन प्लेटफर्महरू जुन हुन सक्छन् भोलि गएर फारम भराउनेहरू, यिनीहरूको बीचको सम्भावित जुन गठजोड हुन सक्ने सम्भावना छ त्यसलाई हामी राम्रोसँग निगरानी गरौँ, जिम्मेवार बनाऊ। त्यसपछि गएर हामीले श्रम गन्तव्य मुलुकमा हाम्रा राजदूतावासहरू मार्फत गन्तव्य मुलुकमा हामीले चाहिँ कस्ता कस्ता श्रमिक, कस्ता कस्ता रोजगारका सम्भावनाहरू छन् र कस्ता श्रमिक चाहिन्छन् भन्ने कुरा हामीले त्यो ख्याल गरौँ, हामीले कूटनीतिक माध्यमबाट त्यो ख्याल गर्न सक्छौँ। अर्को भनेको हाम्रो वैदेशिक रोजगार व्यवसायीहरू मार्फत पनि उहाँहरूको सम्बन्ध रहेका उताका वैदेशिक रोजगार व्यवसायी कम्पनीहरू जुन रोजगारदाताहरूसँग समन्वय गरेर हामी त्यसरी जान सक्छौँ जस्तो लाग्छ। राज्यले चाहिँ यी 3टा कुरामा अलिकता समन्वयकारी भूमिका खेल्यो, अलिकता सजग भइदियो, अलिक जिम्मेवार भइदियो भने मेरो विचारमा धेरै समस्या समाधान हुन्छ। उनी थिइन् श्रम सम्बन्धी विषयकी एकजना विज्ञ मीना पौडेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र रमा पराजुली। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, स्थानीय तहको निर्वाचन 2079 मा विभिन्न दलहरूको तालमेल प्रयासले स्थानीय स्तरमा असन्तोष र विवाद निम्तिएको एवं महिलाहरूको प्रतिनिधित्व कम हुने जस्ता आशंका उब्जिएका छन्। स्थानीय तहको चुनाव र दलहरूको तालमेल बारे तपाईको धारणा के छ? फेसबुकमा प्रतिमा पाण्डेले लेखेकी छन्, अहिलेको निर्वाचनमा बढी भन्दा बढी भोट महिलालाई दिउँ। नेपालको संविधानमा स्थानीय तहका पदमा महिलाको अनिवार्य व्यवस्था गरे पनि पुरुषको संख्या बढ्ने देखिन्छ, त्यसैले दलहरूले पनि महिलालाई प्राथमिकता दिउन्। सुशीला सिलवालको धारणा छ, पार्टी खोलेपछि त चुनावमा एक्लै पो भिड्नुपर्छ, गठबन्धन गर्नुभन्दा त चुनावमा नउठ्नु नै बेस। भीम कौडिन्यको टिप्पणी छ, तालमेल यस्तो खालको तालमेल नै गर्ने हो भने चुनावमा अर्बौं खर्च किन गर्ने, गाईकी त्रिशूल गरे भइगो नि। मेघराज पौड्यालको मत छ, स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्नु भनेको स्वतन्त्र मतदातामाथि दलीय अपराध हो। दलीय व्यवस्थामा गठबन्धन गरेर स्वतन्त्र नागरिकहरूलाई नचाहेको व्यक्तिलाई जबरजस्ती भोट हाल्न बाध्य पार्नुलाई राजनीतिक अपराध नै मान्नुपर्छ। मिल्दो धारणा राख्दै महेन्द्र लेख्छन्, चुनावमा तालमेल गर्नु भनेको केवल आफ्नो स्वार्थ पूरा गर्नको लागि मात्रै हो। हिम्मत भए सबै दल छुट्टा छुट्टै लड्नुपर्छ, अनि मात्र थाहा पाइन्छ आफ्नो शक्ति कति रहेछ भनेर। तर गणेश बुढाको मत छ, स्थानीय तहमा वास्तवमा कसले जित्दा साँच्चीकै विकास गर्न सक्छ भन्ने कुरा जनतालाई थाहा हुन्छ, त्यसैले तालमेल गर्नु नराम्रो होइन कि? दिवाकर बाबु सुवेदीको टिप्पणी छ, त्यो पार्टीहरूको स्वविवेकको कुरा हो, तर तालमेल गरेकै भरमा महिलाहरूको प्रतिनिधित्वमा या लक्षित वर्गको उपस्थितिमा कुनै किसिमको सम्झौता गर्नु हुँदैन। शिवराज कणेलको भनाइ छ, दलीय फाइदा हेरेर आदर्श अनि सिद्धान्त केही पनि नमिल्ने फरक धारको दलसँग तालमेल गर्ने परिपाटी नै बसेको छ, जसलाई कुनै पनि दृष्टिकोणबाट लोकतान्त्रिक मान्न सकिँदैन। तर चेतराज खनाल लेख्छन्, नेपालका कुनै पनि दलले एक्लै लडेर बहुमत ल्याउन सक्दैनन्, अनि के गर्नु त, तालमेल त गर्नै पर्यो नि। बैजनाथ कुँवरको बुझाइ छ, यो त मिलिजुली खाउँ भाले भने जस्तै नै हो। ट्विटरमा सुभाषको भनाइ छ, तालमेल हुनु अलि स्वाभाविक भए पनि अहिले तालमेलको एउटा मात्रै उद्देश्य सत्ता कब्जा र आफ्नो हैसियत जोगाइराख्नु मात्रै हो। पवन पौडेलले लेखेका छन्, दलगत प्रतिस्पर्धा र सक्षम उम्मेद्वारका लागि तालमेल बाधक हो भन्ने नै हो भने स्थानीय चुनाव दल रहित हुनुपर्छ। अनि बसन्त भण्डारीले लेखेका छन्, स्थानीय तहको निर्वाचनमा दलहरूबीच तालमेलमा विवाद र असन्तोष उत्पन्न हुनुको कारण तालमेल गरौं भने दुवै दलको उम्मेद्वार उठ्न खोज्नु र तालमेल नगर्ने हो भने चुनाव हारिन्छ भन्ने डर नै हो। अब पालो केही अन्तर्राष्ट्रिय प्रसंगको। पाकिस्तानमा शहबाज शरीफ नयाँ प्रधानमन्त्री चुनिएका छन्।
संसदमा आज भएको मतदानबाट उनी निर्वाचित भएका हुन्। हिजो इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव पारित भएपछि उनलाई विस्थापित गर्दै शरीफको हातमा पाकिस्तानको नेतृत्व पुगेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी। प्रधानमन्त्रीमा निर्वाचित भएपछि शरीफले संसदलाई सम्बोधन गरे। त्यसक्रममा उनले इतिहासमा पहिलो पटक अविश्वास प्रस्ताव सफल भएको र सत्यको जित अनि असत्यको हार भएको टिप्पणी गरे। उनले भने आजको दिन एउटा महान दिन हो। सदनले एक निर्वाचित प्रधानमन्त्रीलाई बाटो देखाएको छ। यसलाई सधैँको निम्ति अविस्मरणीय दिनको रूपमा लिइनुपर्छ। शहबाज शरीफ पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। भ्रष्टाचारको आरोपमा जेल परेका नवाज शरीफको अहिले लन्डनमा उपचार भइरहेको बताइएको छ। जेलबाट रिहा भएपछि कहिल्यै स्वदेश नफर्किएका उनी अब फर्किन सक्ने बताइएको छ। उनको सरकारलाई विस्थापित गर्दै पूर्व क्रिकेटर इमरान खान प्रधानमन्त्री बनेका थिए। खानले आफ्नो विस्थापनका पछाडि अमेरिकाको षड्यन्त्र रहेको आरोप लगाएका छन्। नवनिर्वाचित प्रधानमन्त्री शहबाज शरीफ पनि भ्रष्टाचारमा संलग्न भएको आरोप लाग्ने गरेको छ, तर उनी अहिलेसम्म दोषी ठहर गरिएका छैनन्। यद्यपि उनी खानको कार्यकालमा जेल परेका थिए, जसलाई उनले राजनीतिबाट प्रेरित कदमको संज्ञा दिने गरेका छन्। उनी पञ्जाबका पूर्व मुख्यमन्त्री हुन्। भारतमा सेनाको जागिर धेरैले आकर्षक र सुरक्षित मान्छन्। झण्डै 14 लाख फौज रहेको भारतीय सेनाबाट वर्षेनी 60,000ले अवकाश पाउँछन्। तर 2 वर्षदेखि महामारीका कारण भन्दै भर्ती रोकिएको छ। त्यहाँ सैन्य संख्या कटौतीको चर्चा पनि छ। बीबीसीका सौतिक विश्वासले तयार पारेको रिपोर्ट सुन्नुहोस् रमा पराजुलीबाट। अघिल्लो हप्ता 23 वर्षीय एक युवाले सुरक्षा बलहरूमा नयाँ भर्ना लिनुपर्ने माग गर्दै आयोजित प्रदर्शनमा सहभागी हुन घरबाट 50 घण्टा दौडिएर पुगेको बताए। राष्ट्रिय झण्डा बोकेर 350 किलोमिटर दौडिएका सुरेश विचारले आफूलाई सेनामा जान ठूलो लगाव रहेको बताए। तर भर्ती स्थगित गरिएकाले आकांक्षीहरूको उमेर घर्कन थालिसकेको छ। भारतीय सेनामा भर्तीको उमेर सीमा 21 वर्ष छ। विश्लेषकहरूका भनाईमा प्रधानमन्त्री नरेन्द्र मोदी फौजको संख्या कटौती गर्ने उपायको खोजीमा छन्। अमेरिका र चीनपछि भारत विश्वकै तेस्रो ठूलो सैन्य खर्च हुने मुलुक हो। भारत विश्वको सबैभन्दा ठूलो हतियारको आयातकर्ता पनि हो। मोदी सरकारले अरबौं डलर देशभित्रै प्रतिरक्षा सामग्रीको उत्पादनमा खर्च गर्न थालेको छ। रक्षा स्रोतलाई उद्धृत गर्दै हालै प्रकाशित एउटा रिपोर्टले सरकारले निश्चित अवधिका लागि सेनामा रोजगारी दिने प्रस्तावमाथि विचार गरिरहेको जनाइएको छ। विगतमा मोदीले मानवीय साहस मात्र नभई चुस्त चलायमान र प्रविधिबाट निर्देशित फौजहरूको आवश्यकता रहेको र भारतलाई लामो लडाई लड्ने सुविधा नरहेको भन्दै युद्धमा सहजै विजय हासिल गर्ने सामर्थ्य चाहिएको बताएका थिए। रक्षा मामिलामा लेख्दै आएका पूर्व अधिकृत अजय शुक्ला भन्छन्, सेनासँग अहिलेको भन्दा धेरै कम संख्या हुँदा पनि जिम्मेवारी पूरा गर्ने क्षमता छ। दिल्ली स्थित सुरक्षा मामिलाका प्राध्यापक लक्ष्मण कुमार बेहेराका अनुसार चीनले सैनिकहरूका लागि आफ्नो रक्षा खर्चको 1/3 भन्दा कम खर्च गर्छ। भारतमा त्यस्तो खर्च 60% छ। तर संख्या कटौतीको समयबारे मतभेद छ। अहिले पनि 10,000 भारतीय फौज चीनसँगको विवादित सीमानामा खटिएका छन्। करिब 5 लाख फौज भारत प्रशासित काश्मीरमा स्थायी रूपमा नै खटिएका छन्। सिंगापुर स्थित एस राजारत्नम स्कुल अफ इन्टरनेशनल स्टडिजका अनित मुखर्जी भन्छन्, चुनौतीपूर्ण भूगोलमा हल नभइरहेको सीमा विवादको अवस्थामा भर्ती स्थगित गर्नुले तत्कालका लागि मानव स्रोतको उपलब्धतामा नै चुनौती थप्न सक्छ। साँझपखको अन्तिम विषय, औपचारिक शिक्षाको उपल्लो तह पीएचडी अर्थात विद्यावारिधि गर्नेहरूको संख्या नेपालमा बढ्दै गएको पाइन्छ। स्वदेश र विदेशका विश्वविद्यालयबाट विभिन्न विषयमा विद्यावारिधि गर्नेमा महिलाको संख्या पनि क्रमशः बढ्दै गएको छ। पीएचडी गरे पनि योग्यता अनुसारको कामको अभाव रहेको कतिपय बताउँछन्। कुनै विधाको एक विषयमा गहिरो अध्ययन गरेर प्राप्त हुने पीएचडीको उपाधिलाई औजार बनाई ज्ञान उत्पादनमा लगाइरहने प्राज्ञहरू हिजो आज नेपालमा पनि अनेकौं विधामा सक्रिय पाइन्छन्। उच्चतम उपाधि पीएचडीको डिग्री लिएका केही महिलासँग कुराकानी गरेर मतिना तोना बासुले तयार पारेको यो रिपोर्ट सुन्नुहोस्। लीला न्याय चाहिँ पहिलो संविधान सभामा सबैभन्दा कान्छी सांसद थिइन्। पेमकीपा सांसद उनी अंग्रेजीमा बोल्न पछि नपर्ने भएकाले संविधान सभामा आउने अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको भ्रमणका बेला कुराकानी गर्ने अवसरहरूमा प्राय आफूलाई सहभागी गराउने गरेको उनी सम्झन्छन्। राजनीतिमा ठाउँ पाएकी थिइन्, किन विद्यावारिधितर्फ लागिन्
भन्ने प्रश्नमा उनको जवाफ यस्तो छ। मसँग डेफ नलेज भएन है, म जुन फ्याक्टर्समा काम गरिरहेको छु त्यो आभास। दोस्रो, पार्लियामेन्टेरियनलाई खालि गणितका हिसाबले मात्रै हेरियो, एउटा म्यान पावरका हिसाबले हेर्न पाएन, गरिएन भन्ने फिल भइराख्नु। तेस्रो, मैले जुन स्टडी गरेँ रिसर्चका निमित्त, त्यसले इन्टरनेसनल रिलेसन्समा जगाएको आवश्यकतालाई बोध गराएको त्यो मार्जिनलाइजेसन, त्यसमा मलाई चाहिँ यो चाहिँ मैले गर्नुपर्छ भन्ने फिल भयो। जुन उद्देश्यको लागि पीएचडी गरिन् त्यो उद्देश्यमा पुग्न नसक्नुलाई अनिश्चितताको बन्दी बनेको संज्ञा दिँदै उनी भन्छिन्, पोलिटिकल करियर त जब पीएचडी गर्न गएँ त्यहीबाट स्टप भयो। पोलिटिकल इन्भाइरोमेन्टमा इन्भल्भ भएर मलाई भोक जाग्यो भने थिएँ, अब त्यो बाटो त क्लोज भयो। हामी यस्तो देशका नागरिक हौँ नि जहिले चाहिँ अनिश्चितताका बन्दी हुने देशका नागरिक हौँ क्या हामी, र त्यो जतिसुकै पहुँचवाला ठाउँमा पुगे पनि म पनि त्यसैको शिकार चाहिँ मान्छे हुँ। उच्च शिक्षा हासिल गर्ने चाहना भए पनि कैयौं महिला आफू त्यो अवसरबाट वञ्चित भएको बताउँछन्। पीएचडी सम्मको अध्ययन गरेका कतिपय महिलाका आफ्नै संघर्षका कथाहरू भेटिन्छन्। नेपालमा 2030 सालदेखि प्रदान गरिन थालेको विद्यावारिधीको उपाधि हासिल गर्नेमा पुरुषहरू बढ़ी देखिन्छन् भने महिलाको संख्या पनि बढ़ने क्रममा देखिन्छ। विभिन्न विश्वविद्यालय त्यस्तै पीएचडी एसोसिएसन नेपाल, विश्वविद्यालय अनुदान आयोग लगायतका तथ्याङ्कले पनि यसलाई स्पष्ट गर्छ। पढेर डिग्री हासिल गरेपछि योग्यता अनुसारको उचित काम नपाउँदा निराश बनाउने गरेको नानीमया सुनाउँछिन्। पीएचडी गर्दा आइयो होइन, त्यो अनुसारको काम पनि छैन कि सानो पोस्टहरूमा पनि अप्लाई गरे पनि मेरो लागि चाहिँ यो जब सुटेबल हुँदैन, त्यही भएर चाहिँ सरी भन्ने किसिमको होइन। कति ठाउँमा मैले अप्लाई गरेँ, अब तपाईँले एक्सपेक्ट गरेको जति स्यालेरी हामी दिन सक्दैनौँ, मलाई लो लेभलदेखि नै दिए पनि हुन्छ भन्दा पनि त्यस्तो खालको पनि अब हुन्छ होइन। म एउटा 8-9 वर्ष बसिसकेपछि मेरो यहाँ लिङ्कअपहरू सबै छुट्यो कि यतातिर। पीएचडी को अध्ययन महिला पुरुष दुवैका लागि उत्तिकै पेचिलो हुने बताइन्छ, तर सामान्यतया पुरुषका लागि महिलाको सहयोग जति स्वाभाविक मानिन्छ त्यस्तो सहयोग महिलाको लागि पुरुषबाट नहुने सामाजिक अभ्यासका कारण महिलाको लागि यो अध्ययन र अनुसन्धान दोब्बर गाह्रो हुने कतिपयको अनुभव छ। यस्तै अनुभव छ वायु प्रदूषण विषयमा पीएचडी गरेकी पीएचडी एसोसिएसन नेपालकी उपाध्यक्ष रेजिना मास्केको पनि। पीएचडी गर्नुका कारणबारे स्पष्ट पार्दै उनी महिलाहरूलाई यसका लागि थप उत्प्रेरित गर्छिन्। तपाईले यदि कुनै प्रोजेक्टहरु गर्नुहुन्छ भने पीआई हुनु पर्यो भने देन यु हैव टु बी पीएचडी हुन्छ हैन। अब टिचिङमा आयो भने त पीएचडी गरेको चाहिँ प्रोफेसर हुनलाई त तपाईको पीएचडी चाहिन्छ है। अनि त्यस्तै गरेर ठुल्ठुलो रिसर्च इन्स्टिट्युटमा पनि पीएचडी चाहिने हुन्छ। त्यो हो कि कारण चाहिँ एउटा चाहिँ अब यो मास्टर्समै पनि राम्रो काम पाउँदैन अनि बरु पीएचडी नै गरिहालौँ भन्ने भयो। धेरै स्कोप चाहिँ तपाईँको पीएचडी गरेपछि मात्र एप्लाई गर्न पाउनुहुन्छ अनि त्यसपछि पीएचडी गरिन्छ, त्यो कारणले हो कि। विद्यावारिधि गरेपछि त्यसको उचित कदर भएन भन्ने कतिपयको तर्क विपरीत नर्सिङ विषयमा विद्यावारिधि गरेकी विमला पन्थी भन्छन्। एउटा सर्टेन लेभलको एउटा कम्पिटेन्सी डेभलप गरेको हो, सिकेको हो होइन। त्यो सिकाइलाई चाहिँ हामी आफैले नै इम्प्लिमेन्ट गरेर अगाडि लगेन भने चाहिँ खासै त्यसको पीएचडी भनेर ठुलो कुरा पनि मान्नुपर्ने छैन। किन त्यसपछिको पार्ट चाहिँ हामी के गरौँ भन्ने चाहिँ अलिकति चाहिँदो रहेछ भन्ने मैले फिल गरेको छु। अहिले पढेर त आएन, पढेपछि मैले के गरेँ त भन्ने कुरा चाहिँ हामी आफैले नै अलिकति देखाउन सक्नुपर्ने रहेछ जस्तो चाहिँ मैले फिल गरेछु। आर्किटेक्चरमा पीएचडी गर्ने पहिलो नेपाली महिला बताइने सुमित्रा अमात्य जुनसुकै विषयमा पीएचडी गरेको भए पनि समाजमा त्यसको अधिकतम उपयोग र समाजले पाउने लाभको आधारमा आफ्नो सफलता मापन गर्ने बताउँछिन्। पीएचडी गरेका महिलाहरू आफ्नो व्यक्तिगत समस्या र लाभका विषय भन्दा माथि उठेर आफ्नो परिवार, समाज र देशको लागि उदाहरण बन्न कोसिस गर्न पर्नेमा उनी जोड़ दिन्छन्। तिमीले पीएचडी गरेर आएको तिमी कहीँ बेरोजगार भएर बस्नु पर्दैन है। राज्यले तिमीलाई देखेको हुन्छ, तिमीले कहीँ न कहीँ इन्भल्भ हुन सक्छौ, विभिन्न सेक्टर हुन सक्छौ, त्यसमा तिमी खपत हुन सक्छ है। यस्तो भन्ने एक किसिमको राख्यो भने त डेफिनेटली पीएचडी गरेको भनेको राज्यको त ठूलो सम्पत्ति हो नि। त्यसलाई राज्यले सदुपयोग गर्न नसक्नु त एउटा दुर्भाग्यको कुरा पनि हो। के एउटा बिर्सिनु भएन भने ल आऊ तिमीले जाने पनि नजाने पनि पीएचडी गरेर छ, ल यो ठाउँमा बस्छ भने टुक्कोसँग राख्छ भन्ने पनि भावना राख्नु भएन हामीले। विद्यावारिधि गर्नु पूर्व आफूले इच्छाएको विषय, त्यसको कार्यक्षेत्र, त्यससँग जोडिएको आफ्नो लक्ष्य इत्यादि बारे स्पष्ट हुन सके उपाधि हासिल गरे पश्चात पर्याप्त आत्मविश्वास सहित अघि बढ्न सकिने अनुभवीहरू बताउँछन्। म तिना थनाबासु, बीबीसी काठमाडौँ।
साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।